के हजुरहरूलाई स्क्वायर नम्बर निकाल्न आउँछ 1 देखि 99 सम्मको एनी नम्बरको स्क्वायर नम्बर निकाल्न आउँछ कि आउँदैन? यदि आउँदैन भने यो भिडियो हजुरहरूकै लागि हो। र यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि मैले हजुरहरूलाई के सजेस्ट गरिरहेको हुन्छु अथवा के सजेस्ट गर्न चाहे भन्दाखेरि यदि हजुर हाम्रो यो च्यानलमा हाम्रो यो लर्निङ च्यानलमा चाहिँ फर्स्ट टाइम भिजिट हैन अथवा फर्स्ट टाइम यो च्यानलमा आउनु भएको छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनकि हामी यस्तै स्टडीसँग रिलेटेड भिडियोहरू ल्याउने नै छौँ। सो विदाउट वेस्टिङ टाइम अब मैले स्टार्ट गर्न चाहे। अब यो ट्रिक जान्नको लागि चाहिँ नि हजुरले सबैभन्दा सुरुमा 1 देखि 10 सम्मको चाहिँ स्क्वायर आउनै पर्छ। 1 देखि 10 सम्मको स्क्वायर नम्बर चाहिँ जानेकै हुनुपर्छ र यो मलाई लाग्छ यो सबैलाई आउँछ। यसको लागि मैले केही भनिराख्नु त पर्दैन, किनकि यो सबैलाई आउने नै कुरा हो, हामीले नियमित प्रयोग गर्ने नै हो हैन म्याथमेटिक्स पढ्दा पनि। सो मैले अब मैले के भनिरहेको छु 1 देखि 99 सम्मको कसरी स्क्वायर निकालिन्छ त भन्ने तरिका मैले सिकाउन गइरहेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ मैले अब स्क्वायर कतिको निकाल्दिउँ हजुरलाई, जतिको निकाल्दा नि हुन्छ। मैले 44 लिए अरे 44 को होल स्क्वायर 44 को होल स्क्वायर कति हुन्छ? अब यो ट्रिक गर्नको लागि सबैभन्दा यो 4 को स्क्वायर गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा जति पनि नम्बर लिनु समथिङ, अब यहाँ समथिङ नम्बर दुईटा डिजिट भएको त नम्बर लिनुहुन्छ पक्कै पनि समथिङ यसको स्क्वायर गरिदिनुस् र यसको स्क्वायर गरिदिनुस् हैन। अब त्यसको लागि मैले के भनिरहेको छु 4 को स्क्वायर कति हुन्छ 16, फेरि 4 को स्क्वायर 16। अब यति गरेपछि यो समथिङ एउटा यो डिजिटलाई मल्टिप्लाई भनेको यसलाई मल्टिप्लाई 4 × 4 कति हुन्छ 16, 4 × 4 16, फेरि यो 2 ले मल्टिप्लाई 16 लाई 2 ले, यहाँबाट यो दुईटा जति मल्टिप्लाई गरिन्छ नि यो दुईटा मल्टिप्लाई आएको रिजल्टै फेरि 2 ले यो स्क्वायरले मल्टिप्लाई भनेपछि 4 4 जा 16, 16 × 2 32 हो। अब 32 लेख्दा फेरि यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि सिम्पली प्लस गर्ने बित्तिकै हाम्रो स्क्वायर नम्बर आइहाल्छ। क्याल्कुलेटर थिचेर हेर्दा पनि हुन्छ, रङ हो जस्तो लाग्छ भने चाहिँ क्याल्कुलेटर थिचेर हेर्दा पनि हुन्छ। अब 16 आएको छ भनेपछि 4 को स्क्वायर पनि 16, 4 को स्क्वायर 16 आयो हैन। अब 32 लाई चाहिँ हामीले कसरी चाहिँ लेख्नुपर्छ भन्दाखेरि नि यसरी लेख्नुपर्छ, जुन चाहिँ यो भाग छ नि यसको मुनि चाहिँ केही नम्बर नआओस्। यहाँदेखि यता हामीले अब जति पनि आउँछ, अब 32 आयो नि त हाम्रो 4 4 जा 16, 16 2 जा भनेको 32 आयो। अब 100 आएको थियो भने हैन, अब मानौँ 100 आयो। अब यो स्क्वायरहरू हामीले निकाल्दाखेरि चाहिँ 16 आएको छ। अब यसलाई जोड्दाखेरि चाहिँ यो नम्बरलाई चाहिँ जहिले पनि छोड्नुपर्छ, पछाडिकोलाई छोडेर यता लेखिदिँदा हुन्छ 0 0 1 यसरी लेख्ने, यो नम्बरलाई छोड्ने। अब मैले यहाँनिर गरेँ 6 एज इट इज, अनि 2 + 1 भनेको 3 प्लस गर्ने मात्र है प्लस, अनि 6 + 3 9, अनि 1 को 1 हो। अब एउटा इक्जाम्पल दिन्छु अनि हजुरहरू आफै गर्न सक्नुहुन्छ। सो अब माने 62 अथवा यहाँ जति पनि नम्बर आउँछ लेस देन यसको स्क्वायर त लेस देन 10 हुन्छ नि त, थाहा छ नि। यसको स्क्वायर भनेको 2 को होल स्क्वायर भनेको कति हो 4 हुन्छ हो, 4 आयो। अथवा अब 63 के गर्दा फेरि 3 को होल स्क्वायर त 9 हुन्छ हैन, हो 9 हुन्छ। तर अब लेस देन 10 आयो भने चाहिँ यहाँ यसरी 0 थपिदिनु होला। लेस देन 10 आयो भने यो नम्बरमा यताको नम्बरमा केही गडबड पर्दैन, यो खालि सेकेन्ड डिजिटमा हुन्छ नि, जुन हाम्रो यो डिजिट बसेको छ यतापट्टिको हो। यता सेकेन्ड नम्बरमा चाहिँ हामीले अब लेस देन 10 आयो भने स्क्वायर 0 थप्नुपर्छ। र त्यसै गरी अब 6 को होल स्क्वायर कति हुन्छ 36। अब मैले के भनिरहेको छु 6 × 2 12, 12 2 जा 24। अब मैले के भनिरहेको छु यो नम्बरलाई छोडेर यता लेख्नु पर्यो। अब 24 यो नम्बर छोडियो 4 को 4 0 4 6 + 2 यो प्लस गर्ने भनिरहेको छु अघिदेखि मैले, यसलाई चाहिँ सिम्पली प्लस गरिदिनु होला मल्टिप्लाई गरेर। अब 6 + 2 8 3। अब लास्ट एउटा इक्जाम्पल देखाइदिन्छु हजुरलाई कतिको चाहियो 83 मानौँ 83 को होल स्क्वायर चाहियो रे। अब 83 को होल स्क्वायर गर्नको लागि चाहिँ अब 3 को होल स्क्वायर कति हो 9। अब लेस देन 10 स्क्वायर नम्बर लेस देन 10 आयो भने मैले के भनेको छु 0 अगाडि थपिदिने, अनि फेरि 8 को होल स्क्वायर 64, अनि प्लस अब यहाँ समथिङ प्लस हुन्छ नि त 8 3 जा 24, 24 × 2 48। यो नम्बरलाई चाहिँ जहिले पनि हामीले छोड्नुपर्छ, यसको मुनि चाहिँ हुनु भएन, खालि यो नम्बरदेखि नै यता जोड्ने। 9 को 9 अनि 8 + 0 भनेको 8 4 4 8 6 को 6 नै। सो आजको यस भिडियोमा यति नै। यति हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस्तै एजुकेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।